मानस इंट्रोडक्शन दो। हेलो गाइस, वेलकम टू माय चैनल। हे गाइस, दिस इज किशन कुमार गुप्ता, वेलकम टू रोनियर ब्लग। आज म बस्दै बस्दै बसेको थिएँ अनि एडिट गरेको थिएँ म आफ्नो ब्लग भोलिको लागि, अनि मानसले आउँदा भन्दै थियो मामा मामा मसँग नि एउटा ब्लग बनाउनुहोस्। अनि मैले सोचेँ ओके, मसँग कन्टेन्ट नै थिएन, अनि सोचेँ ल होस् म नि तिमीसँग एउटा भिडियो बनाउँछु। अनि यहाँ हेरिदिनु होला, मानस इन्ट्रोडक्सन दो। और तुम्हारा नाम क्या है, वो भी बोल दो। First brush when school is out, when the mood is up, when the sun is down, enjoy the ride, get some pillows. सो आज यो ब्लगमा हामी दिनभरिमा के गऱ्यौँ त्यो यो ब्लगमा हामी त्योमा कभर गर्छौँ। जसलाई हामी दिनमा कति बजे उठे, के आज दिनमा भयो, अनि रातिसम्म आज हामी के गरेँ, इच एन्ड एभ्रिथिङ यो भिडियोमा हामी कभर गर्छौँ। सो भिडियोलाई पुरा हेरिदिनु होला, अनि किप वाचिङ रोनियर ब्लग्स। अनि मानस यहाँ आएर भनिरहेको छ मामा मसँग नि एउटा ब्लग बनाउनु। अनि आज म चाहिँ एडिट गरिरहेको थियो ब्लग कालिम्चोकको, हजुर हेर्न सक्नुहुन्छ। अनि मैले सोचेँ ल होस् तिमीसँग नि एउटा ब्लग बनोस् भनेर, अनि आज म उसलाई आफैसँग यहाँ बसाएछु, अनि म अनि ऊ आज एउटा ब्लग बनाउने। मानस, यो ब्लगको नाम क्या राखे? सरप्राइज लाइक मामा भान्जा टक्स न। सो आज हम इस ब्लॉग में क्या करेंगे? ब्लॉग में यूट्यूबर ओके, हाँ यूट्यूबर है, बट आज हम लोग आज ब्लॉग में क्या करेंगे? ओके, आज हम लोग आज के बात करते हैं, ठीक है? आज हम लोग क्या क्या किए, ठीक है? तो मानस, आज तुम क्या क्या खाया आज? मानस ले आज बिहान चाहे बिहान 9 बजे उठेर, अनि त्यसको आज अनलाइन क्लास थियो, त्यो अनलाइन क्लास गऱ्योसँग सोच्छु उहाँ उसको अनलाइन क्लास कस्तो गयो भनेर। मानस, आज तुम्हारा अनलाइन क्लास कैसा गया? ठिक छ बेटा, अनलाइन क्लास में आज क्या क्या पढा? क्या पढा? लाइक ABCD? नो। नेपाली में पढा? क्या पढ़ा? वेजिटेबल सबका नाम, जस्ट लाइक कल, पानी, ये सब पढ़ा। आज मानस को अनलाइन क्लास भयो, अनि त्यो मा चाहिँ नेपाली मा लेख्नु थियो, त्यो दुई अक्षर को शब्द जस्तै खाना, पानी, नाला, नदी, यिनीहरू छन्। अनि आज मानस त्यो नेपाली क्लास मा आज कुटाई पनि खायो हैन बाबासँग, बाबाले पिट्नुभयो होइन, यहाँ पिट्नुभयो उसलाई। सो केही छैन, अरू के पढा? ड्रइङ, अनि सेकेन्ड क्लास मानसको चाहिँ ड्रइङ भयो, अनि ड्रइङमा मानसले चाहिँ क्लासमा मानसले यो चाहिँ बनाएको। मानस, यो क्या है? ये लीफ है, लीफ है ना, और ये क्या है? ये एप्पल है, स्ट्रॉबेरी है। सॉरी, हमको नहीं पता, तुमको मालूम है? ये स्ट्रॉबेरी छ, अनि यो पाद लीफ हो। अनि सेकेन्ड क्लास चाहिँ ड्रइङको भयो, अनि थर्ड क्लास चाहिँ डान्सको भयो। मानस, कैसे डान्स किया बता दो त, हजुर। ए, हेर्नुभयो यो डान्स आज मानसले स्कुलमा सिका, स्कुलमा होइन भन्नाले अनलाइन क्लासमा त्यसको मिसले सिकाउनु भएको थियो। मानस सरले सिकायो, अनि थर्ड क्लासमा उसको चाहिँ डान्स भयो, स्टोरी। अनि फोर्थ क्लासमा चाहिँ स्टोरी राइट, स्टोरी भयो, उहाँहरू स्टोरी सुन्न। ओके ओके, निखिल सरले डान्स गराउनु भयो, ओके क्लासमा, ओके क्लासमा। अनि फोर्थ क्लास चाहिँ स्टोरी लिसनिङ भयो, किनभने उहाँहरूले स्टोरी सुनाउनुहुन्छ। अनि फेरि
ओके कोरोना भाइरससँग उहाँहरूले परेशान भयो त्यसैले उहाँहरूले अनलाइन क्लासबाट पनि उहाँहरू अनि नेपालमा चाहिँ लकडाउन भएको लगभग 2 साल भयो अनि एजुकेसन सिस्टम पुरै नै अनलाइन भएको छ अनि बच्चाहरू भन्दैछ कि अब अनलाइन क्लासदेखि हामी दिक्क भयो अनि अब हामीलाई अफलाइन क्लास चाहियो अनि मानसले भन्दैछ घरमा बोर भएर अरू क्या क्या भयो घरमा अनि यो दिनभरि खेलिरहन्छु यो बास्केटबलसँग मानिस यो बास्केटबल कहाँ किन रास्तेमा जब हामी नुवाकोटभन्दा आउँदा यो नुवाकोटमा यो बास्केटबल किने कहाँ त्यो त्रिशुली बजारमा यो नुवाकोट अनि हेर्नुहोस् कस्तो यो खेलिरहेछ भन्नाले यो बच्चा भन्नाले लाइफ भन्नाले यो 2-1 to 3 years हो जहिलेसम्म हामी पेटबाट निस्किन्छौँ अनि 3 सालसम्म मात्रै किनभने नो एजुकेसन सिस्टम अनि त्यस अच्छा इधर आऊ इधर आऊ के क्या हो त बोलो त नेपाल गभर्मेन्ट सुनिदिनु होला कि उहाँ बच्चाहरूलाई स्कुल जान मन छ तर सबै अनलाइन भइरहेको छ त्यही भएर कृपया केही सावधान निकाल्नु हाम्रो एजुकेसन सिस्टमलाई अफलाइन बनाउनु सबै जनतालाई भ्याक्सिन उपलब्ध गराउनु अनि देशलाई कोभिडबाट बचाउनु सो हजुरहरू हेर्दै गर्नु होला रोनियर्स ब्लग्स थ्याङ्क यू फर वाचिङ रोनियर ब्लग्स इफ हजुरहरू च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरूसँग सेयर गरिदिनु होला अनि हाम्रो च्यानलमा कुन पार्ट हजुरहरूलाई राम्रो लाग्यो त्यो कमेन्ट गरिदिनु होला सो हजुरहरू हेर्दै गर्नु होला रोनियर्स ब्लग्स थ्याङ्क यू हामी अब नेक्स्ट भिडियोमा भेटौँ